नमस्ते मेरो आन्टी अङ्कल दिदी बहिनी दाजुभाइ साथीभाइ र मेरो प्यारा छोरी मेरो प्यारो दिदी बहिनी र आजको दिन चाहिँ सुरु भइसक्यो आजको दिन चाहिँ कहाँबाट सुरु भएको छ नि यो भाँडा झुटो भाँडादेखि झुटो भाँडा साथ छ त हाम्रो छिरिङले के गर्दैछ आज त्यसले भाँडा धुँदैछ हिजो त्यसले धोइनँ बेलुका मैले पनि धोइनँ किन पानी बनाउन टाइम गयो अब यसले भाँडा धुँदैछ है भाँडा चाहिँ अहिलेसम्म यहाँ छ होइन भाँडा पनि देखाइदियो भाँडा यहाँ छ अब भाँडालाई हल्का मसाएर चाहिँ टडक्कै पुसेर ट्याक्कै राखेपछि चाहिँ ड्युटी सट्टै ल अब के गर्नु गइरहेको छु म चाहिँ अब यो साफ सुगर यो डल्ले साफ सुगर सानाक छिरिक सानाक सिमी सानाक गर्नु किनभने चाहिँ हाम्रो जेना दिदी आउँदैछ अरे नि त अब यसो भाउजू किचन त सफा गरिराखिदिनु भाउजू पनि आउँदा खुसी अन्जुली है अनि म चाहिँ आज चाहिँ मरि लागेर साफ सिक सानाक सिनिक गरिदिने हो है त अब चाहिँ म यहाँबाट सानाक सिनिक गर्ने काम गर्छु यहाँबाट सट्टै होइन यस्तो यस्तो मैलाहरू छ यहाँनिर हो अन्त योबाट सानाक सिनिक डल्लै गर्छु पहिला यताको यता योपट्टि चाहिँ किचनपट्टि चाहिँ खाना पुग्नु छानासिनी गर्छु त्यहाँबाट चाहिँ उता पस्छु है अब अन्जुली आज आउँछु कि भोलि आउँछु मैले छानासिनी गरेँ भने त भइहाल्छ नि त है अब छिरिङले भाँडा धोइदियो भने मेरो पनि केही न कन्ट्रिब्युसन हुन्छ आज फेरि मामा चाहिँ हिजो थाकेको छ बुढो चाहिँ अहिलेसम्म सुतेको छ आएको पनि छैन है अब चाहिँ म चाहिँ सुरु गर्छु है गाई पनि आयो कता गयो फेरि के भयो गुड बोय किन गुड बोय यसलाई चाहिँ छानासिनिक पाऱ्यो भने छोरी चेली नभन्दा पनि यतिको गऱ्यो भने त भाँडा धुनु परेन हौ यहाँ डिजे आज डिजे शङ्कर अब हाँसो हेर्दै डिजे शङ्कर देखेर हाँसो हेर्दै होइन हाँसेको होइन मलाई खुसी लाग्यो नि त खुसी चाहिँ लाग्यो नि त एउटा डान्स भइदिएछ अन्त या तल म तल गाँदेङला छिदेङला धेजे गाँदेलो छोमौँला छेङ्गे त है गाइस अब मनसुन आयो अन्त आज के आउँदैछ भन्नु त आज आज नभए भोलि को आउँदैछ भन्नु त के अरे हाम्रो त्यो बहिनीको नाम जेना जेना ल है जेना आउँदैछ अरे वेलकम छ जेनालाई जेना दिदीलाई एकदम वेलकम ल सिक्किममा चाहिँ एकदम हामी नगुमायो भने मेरो भाइ बहिनीहरूले घुमाइहाल्छ म त मलाई के डर छ है ल गाइस अब मामा आयो मेरो त अलमोस्ट आधा उधी छानासिनी भइसकेको छ म चाहिँ बाहिर छानासिनी गरेर आउँछु है छिरिङले एक झनक धोएर ल्याइसक्यो अर्को झनक लाँदैछ अन्त इस मामाले चाहिँ त्यहाँ मिलाउँदैछ मैले चाहिँ छानासिनी पारिदिएँ यहाँ पारिदिएँ यहाँ यतातिर छानासिनी भयो यो मामाले भाँडा मिलाउँदैछ इस यता पनि छानासिनी पारिदिएँ हो अन्त यता पनि यता पनि छानासिनी यसो हामी चाहिँ आर्मी जस्तो मिलिजुली गऱ्यो भने केही काम पनि के हुन्छ मामा गाह्रो हुँदैन है सलाक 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 अब जसले लाओ उहाँ मामाले भाँडासाँडा मिलाइदिइहाल्छ यी छिरिङले सानाक छिरिङ भाँडा धुइदिइहाल्छ त्यहाँबाट यो आफ्नो आफ्नो ड्युटी जान्छ त्यहाँबाट मामा भानिस बस्छ अब मामा भानिसको त्यही हो फेरि यहाँनिर हल्ला गर्नु पऱ्यो बाबाले मैले खुकुरी राखिरहेको छ मामा कान काट्नु भएन त्यो त मामा घोडा मेरो यहीँ भन्छ होला नि फेरि यहाँ मेरो चाहिँ सानाक छिरिङ भयो मामाले त्यही अघि जस्तो भाँडा मिलाइरहेको छ ऊ छिरिङले अघि जस्तो अब चाहिँ मैले के गर्नुपर्छ भनेपछि चाहिँ अब मामा र छिरिङलाई खानेकुरा खोजेर ल्याइदिनु पऱ्यो यहाँनिर भाँडा दुई छ ए लु भाँडा दुई छ कि यस्तो लागि भात पनि ल्याइदियो भात र कर्ची मर्ची छिरिङको लागि खाजा पनि ल्याइदिएको छु हो अब छिरिङले खान्छ फ्राइड राइस र राइस अब त्यहाँबाट यिनीहरू जान्छ निक्लेर अब भात साथ खाएर भागिहाल्ला तँ चाहिँ कसरी छ भात अब मामा म बाँच्छ मामाले भाँडा खाना मिलाइहाल्यो अब लगाइस यो पनि रेडी सेडी भएर लागेको होला अब लाग्यो ड्युटीतिर ओके अब छिरिङ पनि गयो ड्युटीबाट है अब म मात्रै छु मामा पनि लागिहाल्यो उकालोतिर है मिलाइदिइराखौँ है अब यसो कहाँबाट आएको कहाँबाट आएको के हल्का लो गाइस यता अल्याङ टल्याङ गर्दाखेरि पनि है कामसाम पनि सबै सक्यो घरको है अब म चाहिँ के गर्छु भने टाउको नहुने आज त एकदमै बेसी जाडो छ नि त अब टाउको छोको नहेर गएर चाहिँ हल्का घाम छ नि ताप्छु अम्मो गाइस नुहाइदिएको त झन्डै सातो पुत्ता आफ्टर फ्लाइङ भयो नि त आबु चाहिँ नुहाइदाई गरेपछि चाहिँ के हुन्छ है हल्ला चाहिँ हुन्छ हल्ला गर्नुपर्छ लो गाइस अब चाहिँ नुहाइदिई गरेर अब हल्का घाम छ नि ताप्छु है आज पनि पदा मन्जुलहरू अहिलेसम्म त आएको छैन है आज आउँछु कि आउँदैन मैले कल पनि गरेको छैन अब यसो एउटा कल गर्छु है आज त मामा पनि छैन छ यहाँ कहाँ गयो मामा तर गाइस कोही नभए पनि यो मेरो भाइ चाहिँ सधैँ हुन्छ ए ब्रुनो क्या ओडा है आबो चाहिँ घाम तापिन्छ नि मजाले यो ब्रुनोसँग गफ गर अनि यहीँ रहेछ त ह्यान्डसम्म त अन्त के गर्दैछौ गाइस मामा त यहीँ रहेछ नि अब फेरि आज फेरि मामा भने चाहिँ भयो गान्धीजीको दुईवटा बान्दरहरू के गर्नुपर्ने यो बान्दरहरूले लो गाइस अब चाहिँ हाम्रो भाबीले आगो बाल्यो भने जाडो महिना लागेको है घाम ताप्दा ताप्दा एक निन्द्रा सुतेर उठ्दा पनि रात पो परेछ भाबीले आगो पुगेछ हो अब अन्जुलहरू पनि आउँदैछ र बाटोमा 27 माइल आइपुग्यो अरे हो अब उनीहरूलाई चाहिँ म हल्का प्र्याङ्क गर्छु यहाँ चाबीवाला प्र्याङ्क लो गाइस अब रात पऱ्यो अब चाहिँ यो बल्ब टिप्नुपर्छ बल्ब टिपेर उहाँ लाउनुपर्छ अन्त पानी सानी भर्नुपर्छ किनभने
पदमहरू आउँदैछ अरे लो गाइस अब पानी सानी पनि भरिसक्यो अब चाहिँ अञ्जुलीहरूको प्रतीक्षामा बस्ने हो म है कहिले आउँछ उनीहरू है त्यहाँबाट अब आज त त्यस्तो पनि भएन है त्यस्तो कहीँ जानु पनि पाइनँ किनभने घर छोडेर पनि जानु भएन अब भोलि दिन अञ्जुलीहरू आएपछि त हुन्छ होला है अब के कसो लाग्छ यसो ब्लग चाहिँ हेर्नु नछोड्नु चाहिँ किन भनेको आइरहेको नि तपाईँहरूले यसो कतै पासाङ भाइलाई बिर्सिन्छ कि भनेर है आउँदै गर्छु है अन्त के छ अब अब तपाईँहरूलाई के लाग्दैछ है म अब यस्तो खालको ब्लगहरू यसो सजेस्ट गर्नु न हो यो खालि दिमाग के गरौँ कसो गरौँ हुँदैछ तर म भाग पनि ऱ्यान्डमली आइरहेको छु तपाईँहरूले मन पराइदिइरहेको छ त्यसमै खुसी लगाएस यहाँ त मामा आउनुभयो है एक निन्द्रा सुतेर है एक निन्द्रा होइन माथि घुमेर स्ट्यान्ड स्ट्यान्ड डल्लै घुमेर आयो है तर मेरो कमेन्ट चाहिँ रड्डिरहेछ यसपालि चाहिँ दिपेश 505 चाहिँ कमेन्ट्स हेरेँ मैले हो त्यहाँबाट त हेर्नु सकिनँ मामाले जितेछ अस्ति दिपेशको च्यालेन्ज कुरा गरेछ अस्तिको भिडियोमा मामाले जितिसकेछ इज द विनर अब चाहिँ के छ मामाको आजकल डाइटिङ हुँदैछ क्या डाइटिङ होइन अलिक हल्का बोइलिङ बोइल अन्डा छ मामा तन्दुरुस्त हुँदैछ है अब तन्दुरुस्त हुनु पनि पऱ्यो नि त एस हाम्रो को आउँदैछ भन्नु नि तन्दुरुस्त आउनुको लागि बहिनी जेना आउँदैछ अलमोस्ट सिक्किम क्रस गर्नु आँट्यो क्रस गरिसक्यो भन्दैछ गरिसक्यो अरे रङ्पू आइस र मामा भनेपछि यहाँ पर्खिरहेको छु जेना दिदीलाई है अब आज त लेट नाइट भयो बहिनी नै तेरो त दिदी नै हो अब मेरो पनि सायद बहिनी होला अब दुईवटाको नानीको आमा हो म दिदी नै भन्दैछु रेस्पेक्ट नै है डियर रेस्पेक्ट केटी मान्छेलाई रेस्पेक्ट गर्नुपर्छ आफ्नो दिदी बहिनीलाई रेस्पेक्ट गरेँ नि राम्रो हो होइन अन्त कसैले दबाउनु सक्दैन र अन्त गाइस म चाहिँ के भन्छु अब आज भेटेन भने भोलि त भेट्ने हो अब आइसकेपछि त आफ्नै घरमा आएपछि जहिले भेट्दा पनि भयो र अब चाहिँ मामाले यहाँ पर्खिरहन्छ मामाले यहाँनिर अन्डा उसिँदैछ अब हल्ला गाडी त त्यो यताउता जानै पर्छ है ओके होइन माम्स त्यो त कन्फर्म भन्यो अब त्यो त गर्नै पर्यो है अब आएको पाहुनालाई चाहिँ क्या आफूले राम्रो गर्यो भने चाहिँ आफू उता जाँदा पनि राम्रो हुन्छ नि त र गाइस अब चाहिँ यहाँ चाहिँ हाम्रो पुक्कु आइसकेको छ पुक्कु के ल्यायो पुक्कु तिमीले मम्मीले किनिदियो खोइ त आबिनलाई याद गरेन पास पनि भइहाल्यो है ल है र गाइस अब पुक्कु र भङ्सी आइसकेको छ भङ्सीको साथै साथमा हाम्रो छिरिङ भाइहरू आइसकेको छ हाम्रो जिना दिदी चाहिँ हाम्रो जिना दिदी कहाँ गएछ कहाँ गएछ हाम्रो जिना दिदी कहाँ गएछ जिना दिदी माथि होटेलमा जानुभयो नि र हाम्रो दिदी सिधै होटेलमा जानुभएछ सेफली आयो भने हाम्रो लागि त्यही मन एकदम है एकदमै हामी आभारी छौँ आइदिनु भएकोमा धेरै धेरै धन्यवाद हाम्रो सिक्किममा हाम्रो पवित्र सिक्किममा तपाईँको खुट्टा टेकेकोमा धेरै धेरै हामी आभारी छौँ अन्त म चाहिँ के भन्नु गइरहेको छु गाइस भने आजलाई म तपाईँको ब्लग यहीँ एन्ड गरेर जान्छु मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनुहोस् केही गल्ती भएन माफ गरिदिनुहोस् भोलि आउँछु फेरि जेना दिदीसँग है बाई बाई